त्यो भनिन्छ नि, ठुलो सपनाको सुरुवात सानै हुन्छ। हेलो सबैजनालाई, र आजको भ्लगको मेन मुद्दा हुनेछ हामी कहाँ जाँदैछ भन्दाखेरि, आज छ सर्भिसिङ, सेकेन्ड सर्भिसिङ छ गाडीको, हो ह्युन्डाई भेन्यू सेकेन्ड सर्भिसिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्, र अरू केही रिलेटेड क्वेसन छ भने सोद्धा भयो कमेन्ट सेक्सनमा। आज ढिलो भयो, मैले टाइम डबल दिएको थिएँ हो, त्यो भन्दाखेरि ढिलो हुनेछ। अगाडि नै फोन गरेर भन्यो भने राम्रो रहे ह्युन्डाईमा, र मैले भनिसकेको छु आज तर ढिलो हुनेछ पुग्नुको लागि। यो कुरा सुरु गर्नेछौँ, तर फर्स्ट मैले इन्ट्रो बनाएको छु, इन्ट्रोमाथि कमेन्ट गर्नुहोस्। लेट्स रोल दि इन्ट्रो। र बेला अब गाडीमा आइसकेपछि इन्ट्रो सायद तपाईँहरूलाई मन पऱ्यो होला हो। अब चाहिँ के गरिन्छ भन्दाखेरि, सिधा यहाँबाट गइन्छ तल एकछिन अफिस निस्केर, त्यसको बादमा ह्युन्डाई जानु भन्छ। ह्युन्डाईमा खर्च कति लाग्दैछ, के लाग्दैछ, सबै कुरा आज यो भिडियोमा हामी कुरा गर्नेछौँ। अब चाहिँ आइपुग्यो ह्युन्डाई सोरुम। सोरुम होइन, सर्भिस सेन्टर हो। र ह्युन्डाई सोरुममा छु अहिले हो। यहाँ खासियत के छ भने, यहाँ कफी जहिले पनि अफर गर्छ, पानी नभए जे पनि छ। अहिले दुध छैन अरे सायद हो, अनि त्यही भएर तातो पानी खाँदैछु। गाडी सर्भिसिङको लागि हाल्यो अहिले, इन्जिन ओइल फिल्टर, एयर फिल्टर चेक गर्छ अरे हो, ब्रेक प्याडहरू चेक गर्छ कति कति ठिक छ कि छैन। सुजल पनि आइपुग्यो अघिदेखिको, सुजललाई फलिकन आएको बाहिर गएर हेरौँ। अब 3800 समथिङको खर्च छ कि छ भन्दै थियो हो, मतलब त्यो मोबिलहरू फेरेको हो। अन्त अर्को चाहिँ के भने, विल एलाइनमेन्ट र विल ब्यालेन्सिङ पनि हेरिदिन्छ अरे, त्यो चाहिँ पैसा दिनुपर्छ। अर्को चाहिँ सर्भिसिङ फ्री हो, पार्ट्सको पैसा लाग्छ खालि। र अब चाहिँ हुँदैछ विल एलाइनमेन्ट र ब्यालेन्सिङ। ब्यालेन्सिङ भर्खर भयो हो, ब्यालेन्सिङ गर्दाखेरि आफै बसेर याद गर्नुपर्ने रहेछ, र अहिले एलाइनमेन्टको काम हुँदैछ। म कति बजी आएको, 1:30 आएको, अहिले 1 घन्टा 2:30 भित्रमा फेरि सर्भिसिङ सबै सक्नु आँट्यो। र अब हिँड्ने बेला बिल पेमेन्टको लागि भनिरहेको छु, कति बिल आउँछ त्यो कुरा अहिले बादमा गर्नेछु है। हेरौँ, बस्दा बस्दा भोकले उयो बनाइसक्यो। र यसको बिल चाहिँ कति आयो भने चाहिँ नि, बिल चाहिँ आएको छ, यसरी यसरी राखेर भन्छु है। र यसको बिल चाहिँ कति आएको छ भने 3162 रुपिस हो। यसमा लागेछ मेरो विल एलाइनमेन्टको लागेछ 540 रुपियाँ अरे, विल ब्यालेन्सिङको लागेछ 420 रुपियाँ, अन्त फ्री सर्भिसिङ थियो अरू हो। अब 960 रुपियाँ त विल एलाइनमेन्ट र ब्यालेन्सिङकै लागेछ हो, साह्रो महँगो छ। नगर्दा पनि हुन्छ, अर्को पालि बाहिर गर्दा हुन्छ, बाहिर सस्तो गर्छ। अन्त वेट हालेको अलग 12 रुपियाँ लगाएछ यिनीहरूले। इन्जिन ओइलको लागि छ 1631 रुपिस 8 आना अरे हो, 3.5 लिटर लाग्दोरहेछ। 75 रुपिसको चाहिँ फिल्टर लाग्दोरहेछ। त्यो सबै गर्दाखेरि ट्याक्स एक्स के जोड्दाखेरि चाहिँ भएछ हाम्रो 3162 रुपिस। यो बिलको फोटो चाहिँ हुन्छ, म हालिदिन्छु, म इन्स्टाग्राममा गर्दा पनि हुन्छ, इन्स्टाग्राममा फलो गर्नुहोस् न तपाईँहरू। निमा नबुझ्नु छ, नाम सेम नाम हो। Take it slow, who cares where we gotta be, you know you'll have a good time wherever you're with me.